बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा शहरी विकास मन्त्रालयले आवास विहीनहरूको व्यवस्थापनका लागि भन्दै काठमाडौँको नागार्जुन नगरपालिका एक रानीवनमा पाँचवटा भवन निर्माण गर्ने योजना अगाडि बढायो। 2069 सालमा प्रत्येक भवनमा 40 परिवार अट्न सक्ने गरी पाँच तले पाँचवटा भवनको निर्माण अगाडि बढाइयो र 2072 सालमा निर्माण सम्पन्न भयो। यी भवनमा 7 वर्ष बित्दा पनि कुनै सुकुम्बासी परिवार राखिएको छैन। बरु हाल यहाँ मानव सेवा आश्रम, नगरपालिकाको वडा कार्यालय, अस्थायी प्रहरी बिट र सहरी स्वास्थ्य केन्द्र राखिएको छ। त्यसै गरी खाली रहेको एउटा भवनमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले समस्यामा परेका महिलालाई राख्ने तयारी गरिरहेको छ। सुकुम्बासीका नाममा बनाइएका भवनहरू फरक प्रयोजनमा उपयोग भइरहेको छ। जे कामका लागि भवन निर्माण गरिएको हो त्यही प्रयोजनमा सरकारले उपयोग गर्न सक्नु पर्थ्यो। भवन बनेदेखि हालसम्मका कुनै पनि सरकारले सुकुम्बासीलाई यहाँ स्थानान्तरण गर्न चासो राखेनन्। बरु उनीहरूका लागि बनाएका संरचना सरकार आफै कब्जा गर्न खोजेको देखिन्छ। सुकुम्बासी राख्दा स्थानीयको विरोध हुन्छ भन्दै नागार्जुनका वडाध्यक्षले नै भवनमा सुकुम्बासी राख्न नसकिने घुमाउरो तर्क गर्नुहुन्छ। म बाबुराम भट्टराई देशको प्रधानमन्त्री भइसकेपछि सुकुम्बासीलाई बनाउने भनेर चाहिँ बनाएको बिल्डिङ भनेर त्यतिखेर हामीले पनि सुनेको हो। तर त्यही कुरा के भयो पछि गएर यो यहाँको केही स्थायी रूपले बसोबास गरेका र केही छिमेकीहरूले त्यो चाहिँ यहाँ चाहिँ सुकुम्बासी राख्न उपयुक्त हुँदैन भनेको थियो। त्यसपछि यो कुरा त्यतिकै सेलाएर गयो। मेरो त प्रष्ट भनाइ छ, यहाँको वडावासीले जे चाहन्छ नि मैले त्यही गर्ने हो। यहाँ चाहिँ यो सुकुम्बासी राख्न उपयुक्त छ भनेर वडावासीले भन्छ, म त्यो कुरामा ओके। यदि यहाँको वडावासीले यो सुकुम्बासी राख्न उपयुक्त छैन भन्यो भने त म वडावासीसँगै चाहिँ अगाडि बढ्ने हो नि त। यता सुकुम्बासीहरू भने उक्त भवन आफूहरूका लागि साँगुरो भएकाले नजाने तर्क गर्छन्। मान एउटा कोठा हो त्यो, एउटा कोठामा परिवार कसरी अट्छ? त्यो सम्भवै थिएन, हुनसक्ने स्थिति नै होइन त्यो, होइन। अब त्यहाँ त कस्तो मान्छेलाई ठिक हुन्थ्यो भनेदेखि त बुढाबुढीलाई अथवा पाहुना जस्तो एकल पाहुनाहरू त्यस्ता मान्छेलाई मात्रै ठिक हुन्छ, फ्यामिलीलाई त्यो हुँदैन। त्यो एउटा कोठामा फ्यामिली कसरी अट्छ र त्यस्ता ठाउँमाको भनेदेखि तपाईँहरूको लागि बनाइदिएको भनेर देखाउनुहुन्छ, अचम्मको कुरा गर्नुहुन्छ उहाँहरू। अनि हामीले भनेदेखि त्यो भएको कारणले हामीले कसैले पनि त्यहाँ जानेवाला थिएन, जान्न पनि हो हाम्रो लागि अट्दै नउठ्ने हुँदै नहुने ठाउँमा हामी कसरी जानु, त्यही भएर हामी गइनौँ। राज्यले व्यवस्थापन गरिदिएन भनेर गुनासो गर्नेहरूले सरकारले देखाएको बाटोमा हिँड्न नचाहने अनि सरकार पनि वास्तविक सुकुम्बासी को हो भनेर निर्क्योल गर्न नसक्दा यो समस्या झनै गिजोलिएको छ। सरकार र सुकुम्बासी एकअर्काप्रति सकारात्मक नहुने हो भने समस्याको समाधान कहिल्यै हुने छैन। माउन्टेन टेलिभिजन HD का लागि क्यामेरामा विक्रम साक्यका साथ सन्दीप शर्माको रिपोर्ट।